7 रन एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर म लक्ष्मी उपस्थित भएकी छु। हर कोही व्यक्तिले जे उसले चाहन्छ सो पाउन सक्दछ, यदि उसले विश्वासका साथ इच्छित वस्तुमाथि लगातार चिन्तन गर्दै कर्म गरिरह्यो भने। कर्म नै सफलताको एक मात्रै विकल्प हो, तर सफलताका लागि अनुभव मात्रै पर्याप्त हुन्छ कि उमेरले पनि कुनै अर्थ राख्छ त? यसको सठिक जवाफ भने आज हामीले प्रस्तुत गर्ने पात्रको जीवन वृत्तले प्रश्न पार्छ। पुरुष प्रधान संज्ञा पाएको समाजमा महिलाको हक, अधिकार र सुरक्षाको लागि फाइट ब्याक नामक अभियान मार्फत सबैका लागि उदाहरणीय बनेका यी पात्र हुन्। काठमाडौँ स्थित बसन्तपुर नजिकैको ढोकाटोलमा बुवा विधान राज पाण्डे र मुवा संगीता पाण्डेको ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 2035 साल चैत्रमा जन्मिएका विक्रान्त राज पाण्डे सानोमा बदमाश त होइनन्, तर उपद्रव गर्न माहिर थिए पाण्डे। यिनका हरकतहरूका कारण अभिभावकसम्मले विद्यालयको शिकायत सुन्नु पर्थ्यो। बदमाश भने त्यसो बदमाश हैन, तर उपद्रव चाहिँ उपद्रव कि अब जस्तै टिचरहरूलाई कन्ट्रोल गर्न गाह्रो हुने, अलिक बढी क्वेसन सोध्ने, वाइ नट यो किन यस्तो भएन भनेर उ गर्ने, अलिक बढी भोकल, अलिक असर्टिभ, अलि नटी नै थिएँ म। अनि त्यसपछि जस अभिभावकहरूलाई चाहिँ नि स्कुल गइराख्नु पर्थ्यो मेरो कम्प्लेन्सहरूले गर्दाखेरि। पाण्डे अन्य केटाकेटी भन्दा फरक स्वभावका थिए। यिनको रुचिमा चलन चल्तीका खेलहरू कमै पर्थे, बरु यिनी आफै नयाँ खेल बनाउँथे र अरू साथीहरूलाई पनि आफूले भनेकै खेल खेल्न उक्साउँथे। स्पोर्ट्सहरूमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट थियो। अनि अर्को एउटा अचम्म कुरा के थियो भने म आफैले आफ्नो गेम्सहरू बनाउँथे, अरू साथीहरूलाई पनि आफ्नो गेम बनाएर अरूहरूले खेलाउन लाउँथे अनि अरूहरूले त्यो फलो गर्थे कि। मध्यम वर्गीय परिवार, खासै समस्या भने थिएन यिनलाई। विशेषतः हजुरबुवा ईश्वरी राजको लाड प्यार पाएर पनि होला पुलपुलिएका थिए। हत्तपत्त कसैलाई टेरिहाल्ने स्वभाव थिएन पाण्डेमा, बरु आफ्नै कुरा अरूलाई मनाउन सक्ने क्षमता भने गजबको थियो यिनमा। एउटा कन्भिन्स गर्न सक्ने लानु हुँदाखेरि चाहिँ नि क्षमता थियो। अलिकति अथोरिटीसँग चाहिँ नि प्रब्लम थियो मलाई, हुन्छ नि अलिकति नमानिहाल्ने, त्यो चाहिँ अलिक नटिनेस चाहिँ त्यो थियो मेरो। इनका हजुरबुवा ईश्वरी राज पाण्डे बेलायतका लागि तत्कालीन नेपाली राजदूत। हजुरबुवा सँगै परिवार पनि लन्डनमै बस्ने भएकाले पनि इनको पढाइको श्री गणेश पनि उतैतिर भयो। धेरै सानो हुँदाखेरि चाहिँ नि मेरो हजुरबुवा ईश्वरी राज पाण्डेको चाहिँ नि डिप्लोमेटिक सर्भिस भएको भएर चाहिँ नि म लन्डनको एम्बेसीमा चाहिँ नि हामी बस्थ्यौँ। अनि म चाहिँ नि त्यहाँको स्कुलमा जान्थेँ। राजदूत हुनुहुन्थ्यो त्यो बेलामा, 1982-83 को कुरा हो। बाहिर पनि अलिकति म पढ्ने एउटा मौका पाएँ। त्यसपछि यहाँ आइसकेपछि चाहिँ नि बृहस्पति स्कुलमा चाहिँ नि 5th देखि त्यहाँ चाहिँ पढ्न थालेँ। अनि 8th मा जाँदाखेरि चाहिँ मेरो अलिकति पढाइ चाहिँ नि यहाँ राम्रो नभएको भएर त्यसपछि म इन्डिया पढ्न गएँ। किनभने यहाँ चाहिँ अलिकति म त्यो एज त्यो टिन एजमा चाहिँ नि अलिकति अब बाटो अलिअलि हुन थालिसकेको थियो मेरो। सो इन्डियामा गएर चाहिँ नि मैले 2 वर्ष चाहिँ नि त्यहाँ गएर चाहिँ राम्रो पढ्न थालेँ। 11-12 एउटा बेङ्गलोर नजिकको स्कुलबाट गरेँ। त्यसपछि 11-12 चाहिँ नि दिल्ली नजिकबाट गरेँ मैले। अनि आफ्नो सफ्टवेयर इन्जिनियरिङ चाहिँ नि नेपालबाट गरेँ मैले, BCA। म एकाडेमिकली एउटा पोइन्टमा गएर चाहिँ अलिकति मेरो राम्रो भएको थिएन। पाण्डे किताबी ज्ञान भन्दा पनि अतिरिक्त क्रियाकलाप र सामान्य ज्ञानमा विशेष रुचि राख्थे। जिज्ञासु स्वभावका पनि थिए, तर त्यति बेला इनका गुरुहरूलाई भने इनको सो स्वभाव उति सहज लाग्दैन थियो। उनीहरूको नजरमा पाण्डे दुस्साहसी विद्यार्थी मानिन्थे। मलाई साइन्समा एकदम इन्ट्रेस्ट थियो, तर के थियो भने जुन त्यो बेलाको मेरो टिचरहरूलाई मैले यति क्वेसन सोध्थेँ कि एक्चुअली एउटा साइन्स टिचर त मसँग रिसाउनु नै भएको थियो। मलाई के थाहा थियो भने त्यो बेलामा मलाई के इन्फर्मेसन थियो भने इलेक्ट्रोन भन्दा सानो पनि क्वार्क भयो भन्ने थाहा थियो मलाई। सरले पढाउँदाखेरि चाहिँ नि इलेक्ट्रोनको बारेमा पढाउनु भयो। अनि त्यसपछि मैले चाहिँ नि तर इलेक्ट्रोन भन्दा पनि त सानो कुरा छ नि क्वार्क भनेर भने, त्यो बुकमा थिएन।
त्यो चाहिँ रिसेन्ट डिस्कभरी थियो मलाई थाहा भएको थियो टिचर मसँग रिसाउनु भयो तिमी जान्ने कि किताब जान्ने भनेर अनि मैले चाहिँ होइन यो त अब किताब पहिला छापेको होला यो त दिस इज रिसेन्ट कुरा हो अब छापेको योलाई अपडेट गर्न पर्यो भनेर मैले आर्ग्यु गर्न थालेँ फेरि त्यो बेलामा कस्तो थियो भने अब हाम्रो सोसाइटीमा अहिले पनि बच्चाहरूलाई एउटा के छ भने बढी बोल्यो भने यो जान्ने रहेछ अदब नभएको यो भनेर चाहिँ नि त्यो बेलामा अझै त्यो बढी थियो अब अहिले त अलिक बिस्तारै चेन्ज भइरहेछ सो त्यो बेलामा मलाई टिचरले चाहिँ यो अदब नभएको जस्तै किसिमले अलिक पेलेर चाहिँ मेरो त्यो क्वार्कको चाहिँ नि जिज्ञासालाई चाहिँ नि पुरा पनि गर्नु भएन उल्लु जस्तो बनाइदिनु भयो कि सानैदेखि फरक काम गर्न रुचाउँथे विक्रान्त साहसी काम गर्न पाउँदा औधी खुसी हुन्थे कतिसम्म भने सानोमा साहसी लागेर गरेको काम सम्झेर आजका दिन पाण्डे आफै सिरिङ्ग हुन्छन् एकचोटि चाहिँ के गरेका थियौँ भने 6 क्लासमा हुँदाखेरि हामी चाहिँ नि त्यो एडभेन्चर गर्ने भनेर त्यो एउटा गुफा छ कि चोभारमा 4 जना हामीहरू चाहिँ त्यो गुफा एक्सप्लोर गर्न गएको थियौँ पुरा क्रल गरेर अब अहिले सोच्दाखेरि अब मेरो छोरी अहिले 5 क्लासमा छ होइन अहिले सोच्दाखेरि मलाई डर लाग्छ कि त्यो बेलामा कसैलाई के भनेको छैन त्यहाँ गएर चाहिँ नि पुरै भित्रै छिर्यौँ गएर हरायौँ एउटा पोइन्टमा त्यही बेलामा चाहिँ एउटा साथीले चाहिँ नि एउटा क्रस जस्तो गरेको थियो त्यो देखेको भएर फेरि हामी फर्केको कत्रो रिस्क लिएको कि त्यो बेलामा सपनामै सही मानिस दुखी हुन चाहदैन तर त्यो कहाँ सम्भव छ र दिनपछि रात सृष्टिको नियम भए जस्तै सुख र दुःख पनि त भागभोग नै त हो भोग्नु त आखिर छँदैछ त्यस्ताका यिनको घरमा केही यस्ता समस्या चुलिएका थिए जसका कारण यिनको मन विचलित भएको थियो पाण्डे एकाएक एकोहोरिएका थिए न त क्रोधमा नियन्त्रण नै थियो तर सँगले रंग बदल्छ भनिन्छ नि त्यति बेला यही भनाई यिनमा पनि लागू भयो यिनका साथी प्रसिद्ध उनैको संगतले यिनलाई मेडिटेसन तर्फ आकर्षित गर्यो क्रमशः यिनमा सकारात्मक सोच पलाउँदै गयो अनि त्यही क्षण यिनको जीवनको टर्निङ पोइन्ट बन्यो म आफै एङ्गर इस्युज र सब्सटेन्स अब्युज गरेको मान्छे हो अनि अर्को पाटो चाहिँ नि अब आई हेभ सिन मेन्टल इलनेसको प्रब्लम के आफ्नो वरिपरि के सो त्यो चाहिँ कसैलाई पनि नहोस् भने जस्तो लाग्छ त्यसको अवेरनेस पनि हाम्रो सोसाइटीमा छैन अनि अब अरू रोग भनेपछि मान्छेले बुझ्छन् तर मेन्टल इलनेसको उसलाई चाहिँ नि मान्छेले चाहिँ बुझ्न सक्दैनन् कि सो त्यो पनि द्याट आई हेभ सिन अराउन्ड मी मैले जुन नटी भनिरहेको थिएँ अघि एउटा पोइन्टमा गएर चाहिँ अलिकति म सब्सटेन्स अब्युजमा गएँ अनि त्यसपछि अनि मलाई जहिले पनि एउटा मेरो नकारात्मक एस्पेक्ट चाहिँ के थियो भने आई ह्याड एङ्गर इस्युज एकदम भायोलेन्स चाहिँ नि थियो कि मलाई म भित्र कि त्यो जुझ्न नडराइहाल्ने खालको मान्छे कि म होइन सो त्यो दुईटाको कम्बिनेसनले गर्दाखेरि चाहिँ नि मेरो 1 वर्ष जस्तो चाहिँ नि म आई वाज रियली इन अ ब्याड प्लेस होइन त्यसले गर्दाखेरि त्यो पोइन्टमा चाहिँ नि मैले के गरेँ भने आई वाज लकी टु गो टु विपासना मेडिटेसन फर 10 डे कोर्स कि यो 99 को कुरा हो कि मेरो साथी प्रसिद्ध पोखरेल ऊ चाहिँ नि फर्स्ट गयो अनि त्यसपछि त्यसको 2 महिना जस्तो पछि चाहिँ नि म गएँ उसको चेन्ज देखेको लागेर अनि त्यहाँ जाँदाखेरि चाहिँ नि टोटली डिफ्रेन्ट आउटलुक लिएर एउटा चाहिँ नि भनौँ न एक किसिमले एउटा नयाँ लाइफै पाएको जस्तो मैले फिल गरेँ त्यो पोइन्ट इन टाइममा चाहिँ अब त्यो चाहिँ नि मलाई लाइफ चेन्जिङ द्याट वाज द टर्निङ पोइन्ट फर मी के सो द्याट वाज अ टुल जसले चाहिँ नि मलाई चाहिँ नि एउटा नेगेटिभ स्टेट होइन बाट पोजिटिभतिर लिएर गयो कि पोजिटिभ भाइब्सतिर कि हुन त 5 वर्षसम्म यिनले ब्याङ्कमा पनि काम गरे तर यिनी आफूले गरेको कामबाट कतै सन्तुष्ट भने थिएनन् केही फरक काम गर्ने सानैदेखि लज्जो परेको थियो त्यसैले पनि ब्याङ्कमै अल्झेर बस्ने रहर यिनमा थिएन नभन्दै हुँदा खाँदाको ब्याङ्कको काम छोडेर यिनी सामाजिक उद्यमतिर लागे हुन त म सफ्टवेयर इन्जिनियरिङ पढेँ त्यसपछि भनौँ न ब्याङ्कमा काम गरेँ म 5-6 वर्ष सो टोटली डिफ्रेन्ट हुन्थ्यो अनि त्यसपछि चाहिँ नि मैले चाहिँ नि एउटा पोइन्टमा गएर चाहिँ ब्याङ्किङ करियर राम्रै थियो मेरो राम्रै ट्रेजेक्टरीमा गइरहेको थियो एउटा पोइन्टमा गएर चाहिँ अलिकति अन्टरप्रेन्योरसिपतिर मन थियो कि अन्टरप्रेन्योरसिपमा लाग्ने तर कस्तो खालको अन्टरप्रेन्योरसिप भन्दा अलिकति सोसल एङ्गलको जसले चाहिँ इम्प्याक्ट पनि हो सोसाइटीमा र जुन त्यो मेरो बच्चै बेलाको देखिनको यो एउटा के भन्ने अब एउटा इम्पल्स सुपर हिरो हुने इम्पल्स त्यसलाई चाहिँ नि अब आई डोन्ट नो इन अ वे चाहिँ नि मैले यो विभिन्न मेरो इन्ट्रेस्टहरूलाई चाहिँ नि उ गरेर फिजिकल मात्र गरेर हुँदैन यो सेल्फ डिफेन्स भनेर किनभने त्यो भने एउटा सानो एउटा एस्पेक्ट मात्र त्यसले समात्छ फिजिकल सेल्फ डिफेन्समा एजुकेसन यसमा जोड्नु पर्छ र मेन्टल भोकल फिजिकल स्किल्सलाई डेभलप गर्ने प्रोग्राम चाहिँ नि भनेर अनि त्यहाँबाट फाइट ब्याकको चाहिँ नि हामीले चाहिँ नि त्यस्तो उ भयो सो यसै बीचमा काठमाडौँकै सृजनासँग पाण्डेको प्रेम विवाह भयो क्रमशः
छोरी वेदिकाको जन्म पनि। भाइ बहिनीको टिचर थियो मेरो त्यो बेलाको फ्युचर वाइफ भनौँ न, उसको नाम सृजना हो। अनि त्यसपछि म चाहिँ एज एन अभिभावक चाहिँ नि भेटेर जान्थेँ। त्यो बेलामा अब हुन्छ नि एउटा कसैलाई देखेर स्पार्क जस्तो चाहिँ भएको थियो, एटलिस्ट मेरो मनमा चाहिँ भएको थियो। अनि त्यसपछि चाहिँ नि ब्याङ्कमा चाहिँ नि हामीसँगै काम गर्न थालेपछि चाहिँ नि सो त्यहाँबाट हाम्रो फ्रेन्डसिप डेभलप भयो। सो वी थट द्याट वी शुड move together, have a more lasting partnership. यस्तो थियो हाम्रो त्यो इगो ब्याटल चाहिँ जस्तो भएको थियो। इट वाज लाइक 6 months जस्तो चाहिँ हाम्रो इट वाज कहिलेकाहीँ इग्नोर पनि गराएको जस्तो हो होइन, तर हेरे जस्तो पनि। सो त्यो सबै हुँदै अनि सो त्यो पछि चाहिँ नि सो त्यसरी भएको थियो। पाण्डेलाई समाजमा व्याप्त कुरीति अझ महिलामाथि हुने दुर्व्यवहार विरुद्ध लड्नुपर्छ भन्ने विद्रोहको लपका बाल्यकालबाटै सल्किएको थियो। बालिकामाथि हुने यौनजन्य हिंसाका खबरसम्मले पनि चसक्क हुन्थे यिनी। जब घरमै छोरी वेदिकाको आगमन भयो, कता कता आफ्नै छोरीले पनि त्यो सबै भोग्नु पर्ला कि भन्ने भयले यिनलाई सताउन थाल्यो। तर पाण्डेले त्यही भयलाई आफ्नो हिम्मत बनाए। हुन त मानिस कालान्तरमा के बन्छ भन्ने कुराको छनक बाल्यकालदेखि नै देखाउँछ। ठ्याक्कै त्यस्तै यिनमा पनि सानैदेखि दुस्साहस देखाउने प्रवृत्ति हाबी थियो। समाजका लागि त्यो दुस्साहस थियो, तर कालान्तरमा पाण्डेको लागि त्यही दुस्साहस जीवनको एक मात्रै लक्ष्य बन्यो। एउटा के थियो भने कसैलाई बुली गर्यो भने मलाई नमन पर्ने कि मलाई चाहिँ त्यो प्रति चाहिँ नि त्यो बुली हुने मान्छे प्रति चाहिँ नि जहिले पनि सहानुभूति हुन्थ्यो कि मलाई होइन। अनि त्यस्तै गरेर सेक्सुअल भायोलेन्स जुन त्यो बेलामा हिन्दी मुभिजहरू सानै हुँदाखेरि जुन किसिमले त्यो सेक्सुअल भायोलेन्सको सिनहरू देखाउँथ्यो नि, त्यो मलाई देखेर एकदमै पर्सनल मलाई एउटा सेन्स अफ अर्जेन्सी आउँथ्यो कि त्यो भिलियनलाई कसरी कुट्ने। अनि जब जति बढ्दै गए अनि के थाहा पायो भने जति ठुलो हुँदै गए यो भनेको सोसाइटीमा भइराख्ने कुरा हो। अनि करिब 19 years old हुँदाखेरि चाहिँ मलाई एउटा आर्टिकल 9 वर्षको बालिकालाई चाहिँ नि बलात्कार गरेको पढेँ कि मलाई यति त्यसले चाहिँ नि मेरो मन छोयो नि त्यो कुराले कि चाहिँ नि आई ह्याड टु डु समथिङ अबाउट इट भन्ने मनमा थियो मेरो पहिलेदेखि। अनि अर्को एङ्गल चाहिँ नि यसो के थियो भने मलाई जहिले पनि मार्सल आर्ट्समा इन्ट्रेस्ट बच्चैदेखि, विभिन्न किसिमको मार्सल आर्ट्स मैले प्र्याक्टिस गर्दै गएँ म होइन। अनि अर्को एङ्गल चाहिँ मलाई मन पर्यो भने सुपर हिरोहरू मनपर्ने, मलाई सुपर हिरोइनहरू मनपर्ने कि। अनि जहिले पनि म यो सानैदेखि सोच्दाखेरि चाहिँ नि म सुपर हिरो भएर सोच्दाखेरि चाहिँ कसरी मैले चाहिँ नि सेक्सुअल भायोलेन्स भएको मान्छेलाई बचाउने भनेर सोच्थेँ कि म कसरी म बचाउने होला, म त्यस्तो सुपर हिरो द्याट वुड सेभ समबडी फ्रम सेक्सुअल भायोलेन्स भन्ने। सो त्यो मेरो संस्कारहरू त्यस्तो थियो कि। तर मेरो छोरी जन्मेपछि चाहिँ मलाई यो कुरा चाहिँ नि जुन त्यो पर्सनल अर्जेन्सी मलाई पहिल्यैदेखि थियो नि त्यो चाहिँ नि इट वाज कस्तो भइदियो भने ओहो अब चाहिँ नि आई हेभ टु डु समथिङ भन्ने चाहिँ त्यो अझै बढ्यो। यो 2007 को कुरा हो। पुरुष प्रधान समाज, त्यसमा पनि महिलाका लागि पुरुषले सुरु गरेको अभियान सामान्य पक्कै थिएन। यिनको काम फरक थियो सामान्य व्यक्तिहरूका लागि। कतिसम्म भने यिनले सुरु गरेको कामलाई लिएर आलोचना गर्नेको कुनै कमी थिएन। भएको ब्याङ्किङ करियरलाई मैले चाहिँ एक किसिमले फुल स्टप लगाइदिएँ। मलाई त मान्छेहरूले बाउले भन्थे हजुर। अफकोर्स फ्रस्ट्रेसन त भइहाल्छ नि हजुर, किनभने आफू सिङ्कै गरे जस्तो अब ब्याङ्क छाडेको छ, आफ्नो भएको उसलाई चाहिँ नि त्यस्तो दाउमा लागेको छ भनेको अनुसारले कुरा इट्स नट इजी। त्यो आफ्नो दिमागमा हामीले सोच्छौँ हुन्छ नि यसरी हुन्छ भनेर, रियालिटीमा आएपछि इट्स अ स्ट्रगल, इट्स अ कन्सियस स्ट्रगल। त्यो अहिले पनि भइरहेको हुन्छ किनभने ह्युमन भएपछि नेगेटिभ मेन्टल स्टेट्सहरू हुन्छ, पोजिटिभ मेन्टल स्टेट्सहरू हुन्छ होइन। मलाई चाहिँ नि विपासनाको थ्रुबाट चाहिँ नि त्यो नेगेटिभ मेन्टल स्टेट्सबाट आफ्नो माइन्डलाई ब्यालेन्स राखेर पोजिटिभ मेन्टल स्टेट्सहरूमा जाने हेल्प भयो कि। च्यालेन्जेस र फ्रस्ट्रेसनहरू जसलाई पनि आउँछ सो त्यसलाई डिल गर्न सक्ने क्यापेसिटी। अब जस्तै मैले मेरो च्यालेन्ज भने नि मलाई एङ्गर इस्यु जुन मेरो यङ उसमा थियो नि, आई वाज अ भेरी एङ्ग्री पर्सन कि त्यो चाहिँ बिस्तारै चेन्ज हुँदै गएर त्यो मात्र होइन माइन्डको एउटा ह्याबिट प्याटर्न अफ आफ्नो अनुसारले भएन भने जुन रियाक्ट गर्ने प्याटर्न हुन्छ नि त्यो नै बिस्तारै चेन्ज भएको मैले फिल गरेँ। र च्यालेन्जेस फेस गर्ने मेरो क्षमता बढ्दै गयो। सकारात्मक सोच सफलताको सूत्र हो भन्छन् यिनी। सकारात्मक सोचले नै सङ्घर्षलाई सहज र सफलतालाई शिखरमा पुर्याउने यिनको आफ्नै भोगाई हो। आलोचना माझ पनि हौसला प्रदान गर्दै अघि बढ्न सघाउ पुर्याउने कुरालाई याद गर्दै नकारात्मक कुरालाई बिर्सँदै जानुपर्ने पाण्डे बताउँछन्। पोजिटिभ भाइब्स भनेको इट्स अ स्टेट अफ माइन्ड होइन, एउटा तपाईँको मेन्टल हो अन्त। अब यो केसमा चाहिँ नि म किन यसलाई चाहिँ नि बढी मान्छु भने नेगेटिभ मेन्टल स्टेट्स र पोजिटिभ मेन्टल स्टेट्स र न्युट्रल मेन्टल स्टेट्सहरू हो कि। सो जुन भाइब्स जुन हामीले फिल गर्छौँ नि इट्स रियल कि
त्यो भाइब्स भनेकै कुरा हाम्रो बडी ल्याङ्ग्वेज हाम्रो हाउभाउमा आउँछ हाम्रो स्वरमा आउँछ हुन्छ नि हामीले हाम्रो लाइफलाई लिड गरेर हुन्छ कि त्यसले हुन्छ नि सो इन मेनी वेज अब त्यो आफ्नो त्यो एज एन अन्टरप्रेन्योर नेपालमा जुन स्ट्रगल छ र जुन स्मल मिडियम बिजनेसलाई चाहिँ नि जुन किसिमले जुन सपोर्ट छैन नेपालमा त्यसको स्ट्रगल त त्यो त हुन्छ नि इट्स बिकज अफ फ्यु पिपल जसले चाहिँ नि यो भिजनलाई देखेर जसले मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूको भनौँ न एक किसिमले सपोर्टले चाहिँ नि अहिलेसम्म पनि मैले जे गर्न सकिरहेको र फ्यु अर्गनाइजेसन्स जसले चाहिँ नि मलाई सुरुमा यसको भ्याल्यु देखेर चाहिँ नि जो पार्टनरसिप्सहरू भएको छ हाम्रो जुन स्कुल्सहरूसँग हामीले काम गऱ्यौँ जुन दात्री संस्थाहरूसँग काम गऱ्यौँ त्यो चाहिँ नि द्याट हेज बिन अ ग्रेट सपोर्ट फर अस टु मुभ फरवर्ड हियर हजुर सफलता कहिले पनि तयारी अवस्थामा हुन्न मेहनतको लेपन लगाएर कर्म गरे मात्रै सफलता प्राप्त हुन्छ भन्ने यिनलाई लाग्छ त्यसैले पनि चुनौतीले भरिएको काम भइकन पनि यिनले निकै सफलतापूर्वक यो अभियानको सुरुवात गरे र आजका दिनसम्म आइपुग्दा कमसे कम फाइट ब्याक अभियान मार्फत 8000 चेलीलाई सुरक्षाका लागि तयार गरे त्यो पनि शारीरिक र मानसिक रूपमै च्यालेन्जेसहरू धेरै थियो फर्स्ट अफ अल त किन भनेर वाइ किनभने युजुअली वुमेन सेल्फ डिफेन्स र वुमेन उसको कुरामा चाहिँ नि वुमेनहरू नै त्यो एउटा ट्रेन्ड छ होइन सो वाइ भन्ने कुरा आयो सो वाइ नट भन्ने थियो मेरो चाहिँ किनभने द्याट इज समथिङ हुन्छ नि जति मेलहरू यो कुरामा चाहिँ नि सहभागिता उहाँहरूले बढाउनु भयो त्यति सेक्सुअल भायोलेन्सको सल्युसन आउँदै जान्छ जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूबाट किनभने अब यस्तो सेक्सुअल भायोलेन्स भने खालि मेलले मात्र पर्पिट्रेट गर्छ भन्ने पनि मैले भन्न खोजेँ होइन तर मेजोरिटी अफ केसेसमा चाहिँ नि मेलले चाहिँ नि फिमेललाई गर्ने भएको भएर त्यो सल्युसन पनि मेलले नै गरेर अझै अरू स्टेक होल्डर्सहरूलाई पनि अरू सोसाइटीको अरूहरूलाई पनि इन्गेज गर्न सक्यो भने त्यो एउटा होलिस्टिक हुन्छ भन्ने चाहिँ मेरो त्यो थट प्रोसेस थियो त्यो मैले भन्थेँ अनि अर्को कुरा चाहिँ नि इट्स आवर रेस्पोन्सिबिलिटी किन एट द एन्ड अफ डे मेल र फिमेल भने हामी भिनस र मार्समा त बसिरहेको होइन नि त हामी त एउटै उसमा बसिरहेछौँ फिमेल भनेपछि मेरो मम वाइफ बहिनी साथी होइन सो इट्स माई रेस्पोन्सिबिलिटी सो द्याट वाज द वाइ नट सो आई वान्ट डु दिस भन्ने थियो अर्को च्यालेन्ज चाहिँ के थियो भने यसलाई जहिले पनि अहिलेसम्म पनि त्यो च्यालेन्जेस छ यसलाई एउटा फिजिकल प्रोसेसको हिसाबले मात्रै लिन्छन् मान्छेहरूले त्यो एजुकेसन एस्पेक्ट यसको इम्पोर्टेन्स चाहिँ नि अझै चाहिँ नि किनभने हाम्रो के थियो भने दिस हेज टु बी पार्ट अफ द एजुकेसन सिस्टम र महिलाहरूलाई मात्र किशोरीहरूलाई मात्र सशक्त गरेर पुग्दैन यसमा स्टेक होल्डर्सहरू सरकारवालाहरू पनि जस्तै मेल स्टुडेन्ट पेरेन्ट्स टिचर्स अरू सोसाइटीको मान्छेहरू पनि यसमा अवेर हुनुपर्छ भन्ने कुरामा चाहिँ अझै पनि अब सेल्फ डिफेन्स भनेर 2-4वटा करातेको मुभ गरेर अथवा कराते अथवा कुम्फु सोचेर त्यो अझै पनि त्यो उ छ अर्को कुरा चाहिँ के छ भने अफकोर्स सोसल एन्टरप्राइज भएपछि चाहिँ नि सस्टेनेबिलिटी को च्यालेन्ज हुन्छ हजुर यसमा चाहिँ नि प्रब्लम के हुन्छ भने इट्स नट अ डाइरेक्ट बिजनेस होइन अनि अब वी हेभ टु बी सपोर्टेड बाई समबडी और त्यो बिजनेसलाई अब नेपालको केसमा चाहिँ के देखाएको छ भने कि यु हेभ टु बी एन एनजिओ कि यु हेभ टु बी अ बिजनेस ओके सो बिचको त्यो सोसल एन्ड अन्टरप्रेन्योरसिप चाहिँ नि गाह्रो छ होइन अनि त्यसलाई प्रोत्साहन दिने चाहिँ नि सोर्सेसहरू पनि छैन अनि अर्को के छ भने अझै एउटा मलाई लागेको के भने प्राइभेट सेक्टरको CSR कम्पोनेन्ट हुन्छ नि यत्रो ठुल्ठुलो अर्गनाइजेसन्सहरू छ होइन फाइट ब्याक भनेको चाहिँ नि एउटा महिला र किशोरीहरूलाई चाहिँ नि मेन्टल भोकल फिजिकल स्किल बढाउने सेफ्टी स्किल बढाउने चाहिँ नि एजुकेसन प्रोग्राम हो यो इट्स नट जस्ट सेल्फ डिफेन्स और मार्सल आर्ट्स त्यो एउटा कुरा त्यति मात्र होइन यसले चाहिँ नि अरू सरकारवालाहरूलाई पनि इन्गेज गरेर रेस्पोन्सिबल बनाउने काम गर्छ यो यस्तो बर्निङ इस्यु हो अब अहिले बिस्तारै हुन थालेछ तर जुन डिग्रीमा अरू देशहरूमा यसलाई चाहिँ नि लिएर चाहिँ नि CSR कम्पोनेन्टबाट अगाडि बढाउन मिल्छ नि प्राइभेट सेक्टरबाट त्यस्तो भएको छैन हजुर अझै मेरो गोल चाहिँ पुगेको छैन मलाई त आई वान्ट टु ट्रेन एटलिस्ट 1 million गर्ल्स अहिले 8000 पुग्यो हाम्रो आउटरिच होइन सन्तुष्टि भने के रहेछ भने आफू ह्युमन भएर आफ्नो एक्सन्सले अरूलाई के राम्रो गर्यो भने त्यही हो सन्तुष्टि भनेको
आफ्नो विरासत आफ्ना सन्तानले सम्हालोस् भन्ने चाहना हरेक अभिभावकको हुन्छ। चाहना हुनु एउटा कुरा, तर त्यो चाहना पूरा गर्ने अहोभाग्य कमैलाई मात्र प्राप्त हुन्छ। तर यिनी एउटा यस्ता पिता हुन् जसलाई यो अहोभाग्य पनि प्राप्त छ। मेरो छोरी वेदिका पाण्डे मसँग अकम्पनी गर्छ कि ट्रेनिङ्सहरुमा। एक्चुअली इन्स्पिरेसन हो नि त यो गर्नमा। तर एउटा मैले चाहिँ के पाथे भने म अरूहरूलाई सिकाउने, तर उसले कतिको सिकेको छ मैले नबुझिरहेको। उसले मलाई अकम्पनी गर्दा गर्दा उसले आफैले एउटा चाहिँ नि बुक बनायो कि त्यो फाइट ब्याकको के। उसलाई पनि फाइट ब्याक इन्स्ट्रक्टर हुन मन छ भनेर उसले बुक जुन बनायो नि, सो द्याट वाज सो प्राउड एन्ड सो ह्याप्पी आई वाज सो अबाउट द्याट। मानिसको सौभाग्य भनेकै थोरै भए पनि आफ्नो योजनामा बाँच्न जुर्नु हो। पाण्डे भन्छन् आजसम्म जुरेको छ, भोलि पनि जुर्छ भन्ने आशा छ। हुन त मनुष्य आफ्नो विश्वासद्वारा नै निर्माण हुने त हो नि। ऊ जस्तो विश्वास गर्छ उस्तै बन्छ। सायद पाण्डे यसै मध्येका एक उदाहरण हुन्। आफूले दिएको ज्ञानले कसैको मुहारमा देखिएको मुस्कानले गर्विलो अनि खुसी महसुस हुने पाण्डे बताउँछन्। आफूले कुनै आइडिया बनाएको कुरालाई कसैले त्यो स्किल लिएर, त्यो स्किलबाट फाइदा लिएर पब्लिक भेहिकल सेक्सुअल ह्यारासमेन्टमा कसरी डिल गर्ने भन्ने सिकाउँछौँ। कोही महिला आएर चाहिँ सर त्यो टेक्निक हामीले युज गर्यौँ, त्यसले गर्दा हामी आफूलाई चाहिँ नि सुरक्षित भएर हामी ट्राभल गर्न सक्यौँ। ओर कुनै किशोरी आएर चाहिँ मलाई यसरी चाहिँ भएको थियो, त्यो बेलामा मैले यस्तो गरेँ। अथवा कुनै किशोर आएर चाहिँ सरले सिकाएको कुराहरूले गर्दाखेरि चाहिँ आई एम मोर काइन्ड अफ अवेर अबाउट सेक्सुअल भाइलेन्स, आई वान्ट टु रेस्पेक्ट गर्ल्स मोर भनेर कसरी भन्छ भने, किनभने एउटा ट्रेनिङमा के भएको थियो भने एउटा वर्कसप गरिरहेको थियौँ। एउटा एकजना किशोर आएर चाहिँ के भन्यो भने चाहिँ मैले उसलाई के सोधेँ भने तिम्रो सुपर हिरोको भन्दाखेरि उसले मलाई हेरेर मलाई त सर मेरो सुपर हिरो जस्तो लाग्यो भनेर भन्नुभयो। सो द्याट वाज द मोस्ट काइन्ड अफ हुन्छ नि ओके आई वाज सो ह्याप्पी कि इट वाज भेरी टचिङ। एक्चुअली मेरो आँखामा आँसु नै आयो, तर अब म आई वाज कन्डक्टिङ अ क्लास एन्ड आई कुड नट काइन्ड अफ रियाक्ट टु इट हुन्छ नि। तर त्यो चाहिँ नि मलाई चाहिँ द्याट वाज द मोस्ट टचिङ मोमेन्ट एन्ड द्याट वाज ह्याप्पिनेस। कन्फ्युसियसले भनेका छन् तिमी त्यही काम गर जुन कामसँग तिम्रो हृदयको तार जोडिएको हुन्छ। पाण्डेले मानेको सत्य पनि यही हो। यिनको लक्ष्य नै महिलाहरूलाई सक्षम बनाउनु हो, आफ्नो लागि आफै लड्न सिकाउनु हो अनि पुरुष होइन महिलाको रक्षक स्वयं ऊ आफै हो भन्ने मानसिकताको विकास गर्नु हो। मानसिकता नै सबै राम्रो अनि नराम्रो कुराको जननी हो भन्छन् पाण्डे। भगवान बुद्धले चाहिँ नि फर्स्ट एउटा उहाँको छ मनोपुबङ्गमा धम्मा भनेर भन्नुभएको छ कि त्यो भनेको चाहिँ नि सबै माइन्डबाट स्टार्ट हुन्छ। माइन्ड हो जननी कुनै पनि भोकल र फिजिकल एक्सनको। सो मेन्टल उसमा हामी जब हान्छौँ तब हामीले रुटमा हान्छौँ। सो त्यही नै हो र सफरिङ र ह्याप्पिनेस पनि मेन्टलबाटै भइरहेको हुन्छ। अप्ठ्यारा नभएका कहाँ हुन् र यिनको अभियानमा। तर पाण्डे जस्तोसुकै सङ्घर्ष गरेर पनि जीवनभरि यसै अभियानलाई आत्मसात गर्दै सञ्जाल फैलाउने तयारीमा छन्। लाइफ इज अ कन्स्टेन्ट स्ट्रगल। ह्युमन लाइफ भनेकै स्ट्रगल, मोमेन्ट अफ इन्सेप्सनदेखि डेथसम्म स्ट्रगलै हो। इट्स अ डे टु डे थिङ के। सो कसरी त्यो स्ट्रगलहरूलाई फेस गर्ने क्षमता आफ्नो बढाउने, कसरी नेगेटिभ स्टेट अफ माइन्डबाट पोजिटिभ स्टेट अफ माइन्डमा गएर आफूलाई ब्यालेन्स्ड र एउटा प्रोडक्टिभ इन्डिभिजुअल मात्र होइन अ पर्सन जसले चाहिँ सोसाइटीलाई के कन्ट्रिब्युट गर्न सक्छ। त्यही नै हो। किनभने हाम्रो टेन्डेन्सी के छ भने ह्युमन टेन्डेन्सी चाहिँ नेगेटिभिटीतिर हामी चाँडै जान्छौँ कि त्यो नेगेटिभिटीबाट पोजिटिभिटीतिर लग्नु नै स्ट्रगल हो कि मेन्टल स्ट्रगल हो कि। अनि त्यो भनेको मोमेन्ट टु मोमेन्ट हो। एभ्री डे एभ्री मोमेन्ट जति हामीले आफूलाई त्यतितिर पुस गऱ्यौँ त्यति हामी चाहिँ त्यो पोजिटिभ भाइब्स र आफ्नोलाई फर्स्ट आफ्नोलाई त्यसपछि अरूको लागि हामीले गर्न सक्छौँ। अब मेरो नेक्स्ट टार्गेट इज 50,000 25वटा डिस्ट्रिक्टमा। अनि त्यसपछि अर्को 7 इयर्सको टाइममा 1 मिलियन पुग्न मन छ। यसलाई इन्डिया लिएर जान मन छ। मैले बुझेको अहिलेसम्म गरेको र मेरो लाइफको अब जति बाँचिन्छ मेरो च्यालेन्ज स्ट्रगल भनेको चाहिँ कसरी नेगेटिभ मेन्टल स्टेटबाट पोजिटिभ मेन्टल स्टेटमा गएर आफू पनि ब्यालेन्स्ड हुने र अरूहरूलाई पनि एउटा राम्रो लाइफ लिड गर्ने एक्जाम्पल हुने, त्यही हो। हवस् त श्रोता, कार्यक्रम इन्द्रेणी अन्तर्गत सङ्घर्षको कथाको आजको निर्धारित समय यही सकिएको छ। अर्को मंगलबार यस्तै सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौं। तबसम्मलाई न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म इन्द्रलक्ष्मी बिदा माग्छु। नमस्कार, शुभरात्रि।